सुरु गरौँ भेरिएबल्सबाट। भेरिएबल्स भनेको डेटा राख्ने कन्टेनर हो। पाइथनमा भेरिएबलको डेटा टाइप्स पहिले घोषणा गर्नु पर्दैन। पाइथनले आफै नै यसलाई बुझ्छ अनि यस्तो खाले नेचर भएको ल्याङ्ग्वेजेसलाई डाइनामिकली टाइप ल्याङ्ग्वेजेस भनिन्छ। पाइथनमा धेरै बिल्ट इन डेटा टाइप्सहरू हुन्छन्, जस्तै स्ट्रिङ, इन्टिजर, फ्लोट, कम्प्लेक्स। यिनीहरूलाई चाहिँ 8 वटा क्याटेगोरीमा बाँड्न सकिन्छ: टेक्स्ट, नम्बर, सिक्वेन्स, म्यापिङ, सेट, बुलियन, बाइनरी र नन टाइप। कुनै भेरिएबलको डेटा टाइप थाहा पाउनको लागि टाइप भन्ने फङ्सन दिएको छ हामीलाई। हामीले टाइपको रिजल्टलाई प्रिन्ट गर्दाखेरि हामीले आउटपुटको रूपमा चाहिँ यस्तो एन्सर देख्न पाउँछौँ। हामीले देख्ने बेलामा इन्टिजर भन्ने टाइपको अगाडि क्लास देख्नु कारण के हो भन्दा पाइथनमा चाहिँ डेटा टाइप्सलाई क्लासेसमा इम्प्लिमेन्ट गरिएको हुन्छ। सबै डेटा टाइप्स क्लास नै हुन्छन् अनि मैले बनाएको भेरिएबल भनेको क्लासको अब्जेक्ट्सहरू हुन्छन्। अब जाउँ हामी आइडेन्टिफायर्सतिर। आइडेन्टिफायर भनेको कुनै पनि एउटा एन्टिटीलाई दिने खाले नाम हो। त्यो एन्टिटी जे पनि हुनसक्छ, भेरिएबल, फङ्सन, क्लासेस। आइडेन्टिफायरको लागि रुलहरू भनेको चाहिँ एउटा भनेको नम्बरबाट सुरु हुन पाएन, कि अल्फाबेट हुनु पर्यो कि अन्डरस्कोर हुनु पर्यो, फर्स्ट रुल। सेकेन्ड रुल भनेको दे आर केस सेन्सिटिभ। थर्ड रुल भनेको पाइथनले दिएको किवर्डहरूमध्ये कुनैलाई पनि हामीले आइडेन्टिफायरको रूपमा युज गर्न पाइँदैन। वान भेरिएबल भनेर लेखियो भने यो इन्भ्यालिड भयो। ओन्ली स्टार्ट्स विथ एल्फाबेट्स, नो स्पेसल सिम्बल्स, क्यानट युज किवर्ड एज एन आइडेन्टिफायर। त्यसपछि कुनै एउटा हामीले बनाएको भेरिएबल आइडेन्टिफायर हो कि होइन भनेर थाहा पाउनको लागि हामीले इज आइडेन्टिफायर भन्ने फङ्सन युज गर्न सकिन्छ। पाइथनले केही स्पेसल खाले सिन्ट्याक्सहरू लगाएको छ। अन्डरस्कोर भ्यार भनेर लेखियो भने प्रोटेक्टेड भनेर भनिन्छ। दुईवटा अन्डरस्कोर भ्यार आएको छ भने प्राइभेट भन्ने चलन छ। यस्तो छ भने यिनीहरूलाई डन्डर भेरिएबल्स एन्ड डन्डर मेथड्स भन्ने चलन छ।